नेपाली क्रिकेट समर्थकहरुलाई खुशीको खबर। नेपालका महेन्द्र सिंह धोनी भनेर चिनिने आदिल अन्सारी नेपाली क्रिकेट टोलीमा फर्किने बाटो खुल्यो। गत वर्ष पुसमा नेपाल टी20 लिगमा स्पट फिक्सिङ गरेको आरोप लागेपछि उनी नेपाल र घरेलु क्रिकेट दुवैबाट बाहिर थिए। उक्त आरोपपछि पक्राउ परेका पूर्व क्रिकेटर महबूब आलम र अन्सारीलाई अदालतको आदेशमा 3 लाख ढरौटी बुझाएर रिहा भएका थिए। उक्त मुद्दामा अन्तिम फैसला नहुँदा आदिलले घरेलु र अन्तर्राष्ट्रिय दुवै खेल खेल्न पाएका थिएनन्। सोमबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले आरोपमा दावी नपुग्ने भन्दै आदिल र महबुबसँगै स्पट फिक्सिङको आरोप लागेका 5 जनालाई नै सफाई दिएको छ। अदालतले सफाई दिएपछि नेपाली क्रिकेटमा फर्किने बाटो त खुलि नै हाल्यो, तर यो कुरा बोर्डमा जान्छ, बोर्डबाट नै निर्णय हुन्छ। यसअघि पनि बोर्डले नै कारवाही गरेको थियो, क्यानका क्रिकेट म्यानेजर विनोद दासले भने। आदिल अन्सारी नेपाली क्रिकेटमा ठुलो सम्भावना बोकेका युवा अलराउन्डर हुन्। उनले नेपालबाट 6 ODI र 8 T20I खेल खेलेका छन्। आदिलले 2022 अमेरिका विरुद्ध ODIमा डेब्यू गरेका थिए। T20I पपुवा न्युगिनी विरुद्ध त्यसै वर्ष त्रिवी क्रिकेट मैदानमा डेब्यू गरेका थिए। आदिल पछिल्लो समय भारतमा गएर घरेलु क्रिकेट खेल्ने गरेका थिए। सफाई पाएपछि अन्सारीले आफूले नयाँ जन्म पाएको प्रतिक्रिया दिएका छन्। सबैभन्दा पहिले त धेरै खुसी लागेको छ, नेपाल टिमबाट खेल्ने फेरि रहर जागेको छ र आफ्नो तर्फबाट जति मेहनत गर्नुपर्छ म गर्छु र नेपाल टिमबाट खेल्छु, उनले भने।